धन्यवाद। अब आज त तपाईँ पुरा चट्टा ह्यान्डसम भएर कपाल सपाल काटेर अनुहार पनि खुसीको साथ आउनुभएको छ नि, के हो यसको राज भन्न मिल्छ? आज अब आफू चाहिँ देश भक्त एउटा देशप्रेमी मान्छे हजुर, त्यहाँमाथि आज देशले चाहिँ एउटा नेपाल आमाले अलिकति भए पनि चैनको सास फेरेको हो कि जस्तो महसुस भयो मलाई। एउटा देशमा चाहिँ राम्रो हुँदाखेरि म राम्रो भएर आउनु त स्वाभाविकै हो। तपाईँ कुन कुरालाई लिएर चाहिँ राम्रो भयो देश भन भन्दै हुनुहुन्छ आज? आज चाहिँ एकजना हजुर तपाईँको के भन्ने अब कसरी चाहिँ भन्ने अब मलाई त्यो भन्न पनि त्यो शब्द निकाल्न पनि आफैलाई लाज भइरहेछ कि। हजुर हजुर, हाम्रा कान्तिपुर ग्रुपका अध्यक्ष अहिलेका चाहिँ तपाईँको विभिन्न राजनीतिक दलका नेताहरू सांसदहरूबाट चाहिँ एउटा संरक्षित एकजना व्यक्ति आज पक्राउ परेका छन्। त्यो तपाईँ कैलाश सिरोहियाको बारे कुरा गर्दै हुनुहुन्छ? हजुर हजुर, कैलाश सिरोहिया आज त नि गृहमन्त्रीद्वारा होइन त हजुर अब पुलिस प्रशासनले चाहिँ अट्याएको छ उहाँलाई, राम्रो काम गरेको हो नि त होइन? आजको कामको लागि त म गृहमन्त्री रवि लामिछानेज्यूलाई सेल्युट भन्न चाहन्छु। अनि हिजो अस्तिसम्म त रवि लामिछाने यस्तो उस्तो नराम्रो गर्दै हिँड्नु यो बोलीको मात्र हो भनेर भन्दै हुनुहुन्छ त होइन? बिचमा त यो आजको लागि भन्दैछु मैले होइन, गलत काममा त गलत नै भनिन्छ नि त। जस्तो आजको लागि आज उनले एउटा पक्राउ पुर्जी जारी गरेर धनुषाबाट जस्तो लाग्छ मलाई, धनुषा अदालतबाट चाहिँ पक्राउ पुर्जी जारी गरेर केही समयमै कान्तिपुर मिडिया ग्रुप जुन त्यहाँ अफिस थियो हजुर त्यहाँनिरबाट पक्राउ भएको छन् होइन। यो चाहिँ यसरी नै निरन्तर जुन उनले कारवाही भोग्न पनि हो, उनले गरेका चाहिँ जुन बिगो छन् जुन गलत छन् त्यो कुरामा उनले भोग्न पनि कानुनको नियम अनुसार भोग्न पनि कारवाही चाहिँ भोगेर भोलि आउँदा दिनहरूमा त्यो कारवाही भोगेको देखियो भने अझ समर्थन गर्न सकिन्छ रवि लामिछानेलाई, राम्रो भन्न सकिन्छ। गलतलाई त गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। रवि लामिछानेले सबै कुरा गलत गरे भन्ने छैन, तर आज चाहिँ सेल्युट गर्न लायकको काम नै गरे उनले। यस्तो भयो नि त कुरा, तपाईँ यो कुरा हिजो अस्तिसम्म जब उसले आफ्नो प्लानहरूलाई चाहिँ एक्सनमा ल्याइसकेका थिएनन् त्यतिखेर तपाईँ नराम्रो भन्नुहुन्छ, आज राम्रो आउँदाखेरि राम्रो काम गर्दाखेरि राम्रो भन्नु होइन। एक्सनमा त ल्याएको हुन् नि, एक्सनमा चाहिँ तपाईँको मरा पक्राउ परेको होइन र हजुर, ठुलो माछा भन्न मरा पक्राउ परेको होइन र अनि पक्राउ गरेको उसको राम्रो कुराहरूलाई त आज तपाईँ खतल्दै हुनुहुन्छ नि त। हिजो अस्ति होइन पक्राउ परेर कति दिनमा छुट्टी हेर्नुहोस् न, त्यो पनि हेर्नु पऱ्यो नि त होइन। पक्राउ परेर त हाई उयो भयो नि त हजुर हजुर होइन, के किन गरे जस्तो भयो नि त, तर हस्पिटल बसेर छुट्यो नि त ऊ त, तर त्यसलाई त राम्रो भन्न सकिँदैन नि त। पक्राउ पर्नु मात्रै राम्रो होइन, आज पनि कैलाश सिरोहिया पक्राउ पऱ्यो भने त्यो पक्राउ पर्नुलाई चाहिँ राम्रो भनिँदैन क्या, त्यो त एउटा स्टन्टबाजीको रूपमा लिइन्छ। भोलि गएर उनले पक्राउ गरेर त्यसलाई कारवाही गर्न सकेनन् भनेदेखि अनि कैलाश सिरोहियासँग त जेलमा पुगिसके पछाडि त काङ्ग्रेसका नेताहरू पनि सँगसँगै पुगेका थिए अरे भन्ने सुनिन्छ त। जेलमा होइन, उहाँ तपाईँको कान्तिपुरको अफिसमा हो, कान्तिपुरको अफिसमा हो, लामा लस्करै थिए, सांसदहरू नै थिए। पुलिस अनुसन्धान गर्न मतलब उहाँ के भयो भनेर पक्राउ गर्न जाने बित्तिकै चाहिँ नेताहरूको लस्कर लागेको हो बचाउ गर्नलाई के भनिसकेपछि यी सबै नेताका द्वारा परिचालित पत्रकार हुन् त ती पत्रकार भन्दा नि मालिक हुन्, त्यही त पत्रकारिता क्षेत्र होइन, एउटा यहाँको मेन स्ट्रिम मिडियाका चाहिँ पत्रकार के अरे मालिक हुनु उनी होइन हजुर। एउटा विभिन्न चाहिँ तपाईँको यो राजनीतिक दलहरूको ठुला नेताहरू ठुला मन्त्रीहरूबाट सबैजना म भन्दिनँ केहीबाट चाहिँ परिचालित हुनु नि भनिसके पछाडि उनले नेताका पक्षमा नेताको साथ लिएर चाहिँ गलत काम गर्दै आएका हुन् भन्न खोज्नु हो तपाईँ? उनले पनि गलत काम गरे र उनका साथ लिएर एउटा मिडियाको नाममा चाहिँ एउटा ठुलो मिडियाको नाममा नेताहरूले पनि चाहिँ गलत गरे, त्यसलाई प्रयोग गरे, दोहोरो प्रयोग भयो क्या। अनि जुन नागरिकताको कुराले गर्दाखेरि चाहिँ पक्राउ परेका छन् उनी हो, नागरिकता उसले दुई तिनवटा बनाएका छन् भन्ने कुरा छ, त्यो भन्ने बित्तिकै अब नेताद्वारा परिचालितै हुन् भन्न त मिलेन नि त। बनाएका छन् भन्ने कुरा होइन, बनाएका भएर त पक्राउ पुर्जी जारी भयो, त्यही त बनाएको छन् त्यसको प्रमाणहरू भेटेर पक्राउ पुर्जी जारी भएको हो, तर नेताबाटै चलाइएका हुन् भन्न पनि त अलिकति नमिल्ला नि त। नेताबाटै चलाइएका त हुन्, यत्रो समयसम्म संरक्षण गरेर राख्ने कतिचोटि भयो होला गृहमन्त्री, यहाँ देशमा कतिपल्ट भयो गृहमन्त्री? हिजो अस्ति भर्खर नारायण काजी भयो गृहमन्त्री होइन, त्योभन्दा अगाडि अर्का गृहमन्त्री भयो, गृहमन्त्री यहाँ धेरैजना आइसक्यो नि त, प्रधानमन्त्री पनि धेरै फेरिए, तर किन
किन चाहिँ कैलाश सिरोया जस्तो मान्छेलाई यो दलाल पुँजीवादीहरूलाई किन पक्राउ गरेनन्? त्यही त किन छाडा छोडे? हिजो अस्ति जेसुकै भए तापनि आजको दिनमा चाहिँ भनेको कैलाश सिरोयालाई पक्राउ गरिएको छ। अनि त्यो पक्राउ गर्नु भनेको एकदमै राम्रो कुरा हो, किनभने उसले गलत गरेकै थियो, त्यसै कारणले गर्दा पक्राउ भएको हो। राम्रो कुरा हो। अब उदाहरणको लागि हेर्नुहोस्, हिजो जुन मोहरालाई चाहिँ छोडिएको थियो नि त, त्यसै गरी भोलिको दिनमा छुट्न सक्छ नि त है? त्यस्तो हुन्छ त? के भन्नुहुन्छ? छुट्यो भने त गृहमन्त्रीलाई त एउटा तपाईँको राम्रो भन्ने त कतैबाट पनि एउटा पनि केही उ नै छैन क्या, राम्रो भन्न सकिँदै सकिँदैन क्या। आज नछुटेर उनलाई कारवाही भयो भने, उनले कारवाही भोगे भने चाहिँ गृहमन्त्रीलाई अझै वाइवाई बढ्छ, उहाँको चाहिँ भोलिका दिनमा उहाँले मिसन 84 भनेर हिँड्नु भएको छ नि हजुर, यो उहाँको सक्सेस हुन्छ क्या, बुझ्नुभयो नि? अनि अब तपाईँको त एउटा बाणी पनि छ नि त, तपाईँले गर्नुभएको भविष्यवाणी छ नि त, अब उसले त अब त्यसलाई त प्रुभ गर्दै गर्दै त्यो भविष्यवाणी तपाईँको त प्रुभ होला भन्ने कुराहरू चल्दै चल्दै आएको थियो, तर उसले त राम्रो काम पनि त देखाउँदै देखाउँदै आइरहेछन् नि त अहिले फेरि देखाउँदै होइन, आज चाहिँ देखाएको हुन्, आज देखाएको हुन् नि त। अनि त्यस पछाडि अब त उसको होइन एउटा राम्रो होला नि त, एउटा चाहिँ तपाईँको गृहमन्त्री रवि लामिछाने एउटा गृहमन्त्री भएका छन्, एउटा मैले लेखेको केही समय अगाडि लेखेको चाहिँ तपाईँको एउटा भनाई स्ट्याटसले गर्दा तपाईँको आज उनले राम्रो काम गरेर भोलि मैले त्यो कुरा भोग्न पऱ्यो, मैले बोलेको कुरा चाहिँ भोग्न पऱ्यो भने त त्यो म तयार छु नि, एउटा देश बन्छ भनेदेखि होइन, एउटा देशको लागि म आफ्नो ज्यानै दिन त तयार छु होइन, जब त्यो चाहिँ मैले एउटा स्ट्याटसमा लेखेको कुरा त भोग्न म तयार छु नि। अब तपाईँ त सन्दीपलाई पनि न्याय चाहियो भनेर चाहिँ अगाडि बढ्नुभएको अस्तिको घटनामा पनि, अब फेरि कैलाश सिरोयालाई चाहिँ कारवाही भएन भने त्यसै गरी मोहरालाई निकाले जसै गरी फेरि निकालियो भने के तपाईँ उसको विरुद्ध आवाज उठाउँदै तपाईँ मैदानमा जान सक्नुहुन्छ? सक्छु। भइसके पछाडि जसरी भए पनि कैलाश सिरोया पक्राउ हुनुपर्छ, जस्ता पुँजीवादी दलालीहरू चाहिँ यो देशबाट चाहिँ टाढा जानुपर्छ, यो देशबाट निकालिनुपर्छ, यो देशबाट निकालिनुपर्छ। यस्ता देशमा चाहिँ एउटा अड्डा जमाएर बस्ने हजुर, केही चाहिँ तपाईँको राजनीतिक दलहरूमाथि एउटा हाबी जमाएर राजनीतिक दलहरूलाई चाहिँ प्रयोग गरेर आफू प्रयोग भएर एउटा देश नै हल्लाउने खालको एउटा राजनीतिक दलको हिसाबले तपाईँको सत्तामा राजनीतिक जो जसलाई उसले समर्थन गरेको छ ती राजनीतिक दलहरूलाई सत्तामा पुर्याउने अनि आफू प्रयोग गर्ने। अब कहिले सिरोला पक्राउ परिसके पछाडि त अब उसमा विशेष अनुसन्धान जारी हुनुपर्छ, अब त्यो भइसके पछाडि अब जुन तपाईँले भनेको आधारमा चाहिँ ठुल्ठुला नेताहरूले ठुल्ठुला दलहरूले चाहिँ समर्थन गरेर राखेको उसलाई भन्नुभएको छ नि त। देखियो त तपाईँको रामहरि खतिवडा जस्तो हिजो चाहिँ सांसदमा राम्रा कुरा पनि बोलेका थिए नि उसले हजुर होइन, हिजो चाहिँ उहाँ के अरे कसको र हिजो त्यही हिजो सांसदमा हो हजुर, टाउकोमै चाहिँ टेकुला जस्तो गरेर उफ्रेर गएका थिए नि हजुर होइन, प्रधानमन्त्रीले विश्वासको मत लिने बेला हजुर। आज चाहिँ कैलाश सिरोया चाहिँ एउटा एकजना व्यक्ति एउटा मिडिया ग्रुपका अध्यक्ष चाहिँ समातिँदाखेरि हजुर, अनि आज चाहिँ त्यहाँ हतार हतार पुग्न पनि के आवश्यक थियो? एउटा सांसद जस्तो मान्छे, एउटा जनताले जननिर्वाचित भएर गएको मान्छे हो कि राम्ररी खतिवडा पनि अब उसँग राम्ररी खतिवडा र कैलाश सिरोयाको चाहिँ राम्रो सम्बन्ध थियो, सम्बन्ध भएर त गयो नि, सम्बन्ध भएरै गए उनी, नत्र अरू पार्टीका अरू नेता पनि जान्थे होला, अरू पार्टीमा पनि यसको मतलब अरू पार्टीमा पनि उसका संरक्षण गर्ने छैनन् भन्न खोजे होइन। अब सुन्नुहोस् न, जसरी जानुभयो नि त खतिवडाजी, उहाँ गइसके पछाडि भनेको उहाँहरू बिचको नियम विपरीत कामहरू भएका थिए होला, त्यही भएर चाहिँ कालो कर्तुत पर्दाफास हुन्छ भनेर डरले जानुभएको भन्ने जस्तो कुराहरू गर्नु, त्यस्तै कुरा भन्न खोज्नुभयो नि त तपाईँले होइन। भोलि त अनि त्यहाँ चाहिँ अब देखिन गएन भने त हजुर, भोलि फेरि निस्केलान् केही समय पछाडि, अब निस्किसके पछाडि त उनीहरूले गरेका काला कर्तुतहरू त देखिन्छन् नि त, काला कर्तुत देखिन्छन्, अनि ती अरू सबै नेताहरू जो जसले समर्थन गरेकै थिए उसलाई, ती सबैको त कालो कर्तुत त बाहिर पर्दाफास हुने भयो नि त, सबै नेताहरू त अब डामाडोल विचलित हुने भयो नि त हुन्छन्। अब उनीहरू विचलित हुँदै जाँदाखेरि अब जसरी भए पनि कैलाश सिरोयालाई माथि चाहिँ मुख्य अनुसन्धान भएर चाहिँ यो कालो कर्तुत के चलिरहेको छ त्यो बाहिर चाहिँ निस्किनु पर्यो भन्नुहुन्छ तपाईँ? यो चाहिँ म गृहमन्त्री रवि लामिछानेलाई यो आग्रह गर्छु कि कैलाश सिरोया जस्तो मान्छेलाई आज पक्रिनु भएको छ हजुर, धेरै ठुलो काम गर्नुभएको छ, त्यसको लागि मैले अघि तपाईँलाई सेल्युट गरिसकेँ। यस्ता चाहिँ गलत व्यक्तिहरूलाई जो कोही होस् तपाईँको बरु पद जाओस् तपाईँ बरु सांसद मात्रै भएर बस्नुहोस्, बरु विपक्षीमा बस्नुहोस्, तर यस्ता गलत गर्ने व्यक्तिहरूलाई कालले छोड्ला बरु, तर तपाईँले नछोड्नुहोस्। हामी हिजो म
तपाईले केही कुराहरु गलत गर्दै जाँदा तपाईकै विरोध गर्ने मान्छे आज तपाईको एउटा कदमले गर्दा हजुर आज म समर्थन गरिरहेको छु तर भोलि तपाईले फेरि ती चाहिँ अपराधीहरुलाई जसरी तपाईले समाउनु भएको छ केही दिनमै चाहिँ छोड दिनु भयो भने हजुर तपाई फेरि सक्किनु हुन्छ तपाईले यो मिशन 84 अब तपाई यहाँ बोलिराखे जसै गरी उसलाई पक्राउ गर्नै पर्छ उ गलत मान्छे हो भने भनि जसै गरी हिजो जब सन्दीप लामी छाने पल्सा जस्ता नायकहरु चाहिँ रियल फिल्मको हिरोहरु हैन त उनीहरु चाहिँ उनीहरु विरुद्ध मुद्दा लाग्दा खेरि चाहिँ भनेको तपाईहरुले त साथ सपोर्ट गरेर चाहिँ उनीहरुलाई छुटाउनु भएको हो नि त त्यसैगरी तपाईहरु देशको यो नेपालमाको दूध चुसेर खाने खुन चुसेर खानेहरु छन् नि जुन हो इनीहरु विरुद्ध चाहिँ कानून लाग्नु पर्छ इनीहरुलाई छोड्नु हुँदैन भन्न तपाई आफ्नो नेतृत्वमा नेपाली जनतालाई लिएर मैदानमा इनीहरु विरुद्ध चाहिँ जसरी भए पनि अपराध अनुसन्धानले चाहिँ कारबाही गर्नुपर्छ भनेर तपाई जान सक्नु पर्यो नि त बोल्न मात्र त भएन नि त त्यो त कुनै पनि जान सकिन्छ नि यसको लागि त ठूलो कुरै भएन जान सकिन्छ जेस कैलाश सिरोहीलाई चाहिँ कारबाही भएन भने देखि नेपाली जनता फेरि जसरी न्याय माग्न सन्दीप लामिछानेहरुको लागि आन्दोलन गरेका थिए त्यसैगरी उनीहरु विरुद्ध कारबाही गर्नको लागि जानु पर्छ भन्नुहुन्छ तपाई नेपाली जनता जान पर्छ तर यहाँ नेपाली जनताहरु पनि यति सम्म भेडा भयो कि तपाईको यो पावर पैसाको आडमा सबै पार्टीका कुनै न कुनै पार्टीमा जोडिएका छन् जोडिएपछि कैलाश सिरोहीया लगभग लगभग सबै पार्टीमा कोही न कोही मान्छेसँग जोडिएकै छन् हेर्नुस् हजुर हैन सबै पार्टीका सबै नेतासँग भन्दिनु म कुनै न कुनै पार्टीमा कुनै न कुनै नेतासँग जोडिएका छन् त्यही भएर संरक्षित संरक्षित भएर अहिले सम्म यहाँसम्म आइपुगेका हुन् हजुर त्यही भएर यसमा आज तपाईको यो गृहमन्त्रीले एउटा ठाउँ पाउनु भएको छ हैन हजुर आज पक्रेर देखाउनु पनि भएको छ हजुर हजुर हैन अब यो तपाईको मनमा के छ एउटा आफ्नो तपाईलाई चाहिँ सहकारी ठगको आरोप लगायो पटक पटक चाहिँ मिडियामा तपाईको नाम आयो भनेर तपाईले त्यो दुश्मनी साध्न खोज्नु भएको छ भने त्यो गलत हो हजुर तपाईले त्यो गलत गलत कदम चाल्दै नचाल्नुस् हैन भने तपाईले कैलाश सिरोहीया जस्तो मान्छेलाई अब छोड्न हुँदैन कुनै पनि हालमा छोड्न हुँदैन तपाईलाई हामीले साथ दिनुपर्ने साथ सहयोग तपाईको लागि तपाई राम्रो काम गर्दै जानुस् हामी अगाडि आएर कसैले हान्छ भने कैलाश सिरोहीयाकै मान्छे कोही आएर हान्छ भने गोली थाप्न तयार छौ हामी हस् तपाईले दिनुभएको नेपाली जनताको लागि उस विरुद्ध कारबाही हुनुपर्छ भनेर साथ सपोर्ट गर्